यो सत्रको छलाई हामी सबैजनाले एकचोटी पढ्छौं। ती मानिसहरुलाई जसलाई संसारबाट तपाईले मलाई दिनु भयो तपाईको नाउँ मैले प्रकट गरिदिए। ती तपाईका थिए औ ती तपाईले मलाई दिनु भयो र तिनीहरुले तपाईको वचन पालन गरेका छन्। योना 17 को 6 बाट हामीले निरन्तर रूपमा प्रेयर सेसन्सहरुमा येशू प्रभुले परमेश्वरको नाउँको जुन कुरालाई प्रकट गर्नुभयो हामीले त्यो कुरालाई सिक्यौं र आज हामी त्यो कुराको अर्को एउटा डाइमेन्सनलाई हेर्न लागेका छौं। अनि त्यो डाइमेन्सन चाहिँ के हो भन्दाखेरि तिनीहरुले तपाईको वचन पालन गरेका छन्। कसले परमेश्वरको वचन पालन गरेका छन्? जो परमेश्वरका थिए, जसलाई येशू प्रभुले परमेश्वरको नाउँलाई प्रकट गरिदिनु भयो। अनि त्यही भएर येशू प्रभुको एउटा नाम के पनि हो, इम्मानुएल, परमेश्वर हामीहरूसँग। पुरानो समयमा परमेश्वरलाई एक्सेस गर्न, परमेश्वरलाई पुकारा गर्न गाह्रो थियो, तर नयाँ नियममा, नयाँ समयमा जब येशू प्रभु संसारमा आउनु भयो, उहाँको नाउँद्वारा, उहाँको बलिदानद्वारा, अझ शक्तिशाली उहाँले बगाउनु भएको रगतद्वारा परमेश्वरलाई पुकारा गर्न, परमेश्वर जो महापवित्र हुनुहुन्छ त्यो स्थानमा प्रवेश गर्न हामीलाई सजिलो भएको छ। येशू प्रभुले त्यो एक्सेस, त्यो ठाउँलाई बनाइदिनु भयो। सबैको लागि होइन, जसले येशू ख्रिस्टलाई विश्वास गरे, येशू ख्रिस्टको रगत कार्यलाई विश्वास गरे। यो भन्दै गर्दा मलाई हिब्रू 10:19 को सम्झना आउँछ। एकचोटि हामी त्यो वचनलाई पल्टौं। हिब्रू 10:19 अनुसार महापवित्र स्थानमा प्रवेश गर्ने अथवा स्वर्गमा प्रवेश गर्ने एउटै मात्रै लाइसेन्स, एउटै मात्रै कुरा दिएको छ। हिब्रू 10:19, यसै कारण हे भाइयो, येशूको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएको हुनाले, अथवा साहस भएको छ के द्वारा? येशू प्रभुको रगतले मात्रै हामी त्यो महापवित्र स्थानमा अथवा परमेश्वरलाई एक्सेस गर्न सक्छौं, परमेश्वरलाई भेट्न सक्छौं। परमेश्वरका गुण, परमेश्वरको चरित्र, परमेश्वरको अधिकार हाम्रो जीवनमा लिएर आउन सक्छौं। त्यही भएर हामी भोलिबाट सायदै प्रभु येशूले गर्न सिकाउनु भएको प्रार्थनाको डिटेल स्टडी गर्न लागेका छौं। सबजना प्रेयरफुल्ली बस्ने। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस् भनेको के हो? तपाईको राज्य आओस् भनेको के हो? थुप्रो कुराहरू छ। थ्यांक यू लर्ड। ओके, अनि उहाँले भन्नुभयो योना 17 को 6 मा कसलाई सबभन्दा पहिला के भनेको छ? ती मानिसहरुलाई। अलराइट, ती मानिसहरुलाई। ती मानिस भनेपछि सबै मानिसहरु पर्छन्, यसमा पर्दैनन्। ती ती पर्टिकुलर इंग्लिश बाइबलहरुमा के भनेको छ? टु द पीपल whom you have given me, ती मानिसहरु जसलाई तपाईले संसारबाट मलाई दिनुभयो। डिस्ट्रक्सन छान्नेहरु अथवा बिग्रनै चाहनेहरु, संसारमै रमाउन चाहनेहरुको निम्ति यो वचन होइन। 17 को पूरा च्याप्टरलाई हामीले पढ्दै गर्दा एउटा कुरा के थाहा पाउँछ भने प्रभु येशूले स्पष्ट रूपमा के भन्नु भएको छ? म संसारको लागि त प्रार्थना गर्दिन, तर तीहरुको लागि प्रार्थना गर्छु, ती चेलाहरुको निम्ति। येशू प्रभुले योना 17 अध्यायसम्म चेला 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 भन्दै ल्याउनु भयो, तर जब उहाँ बौरी उठ्नु भयो नि, बौरी उठेको बिहान येशू प्रभुको एउटा अर्को शब्द निस्क्यो सम्बन्धको। यद्यपि प्रभु येशूको पहिलो बौरी उठाएको रूप र बौरी उठेको आवाज सुन्ने एउटा स्त्री थियो, अनि संसारको सबैभन्दा रेजरक्सनको सुसमाचार सुनाउने पहिलो इभान्जेलिस्ट चाहिँ महिला थियो। आमेन, फर्स्ट इभान्जेलिस्ट। अनि उहाँले प्रभुले के भन्नुभयो भन्दाखेरि, जाऊ र मेरा भाइहरूलाई गएर भन्देऊ म बौरी उठेको छु। अनदर रिलेशनशिप, सम्बन्ध अर्को आयो बौरी उठिसकेपछि। तर यो टाइमसम्म प्रभु मर्नु भएको छैन, मैले प्रार्थना गर्दै हुनुहुन्छ। मैले भन्छु ती मानिसहरूलाई। मानिस भन्दा हामीलाई आजभोलि के यादै हाल्छ? एडामा, एडम, डम, तिनटा। एडामा भनेको माटो अथवा पृथ्वी, इंग्लिशमा अर्थ भन्छ। अर्थ भनेको चाहिँ त्यो डल्लो ग्लोब भनेको होइन है। अर्थ भनेको चाहिँ वास्तवमा माटो भनेको पार्थिव। हामी अहिले केमा छौं? पार्थिव शरीरमा छौं। कतिले फेरि मरेको शरीरलाई पार्थिव शरीर भन्छ, त्यो चाहिँ लास हो। पार्थिव शरीर भन्छ अर्थली बडी भनेको। वी आर इन नाउ अर्थली बडी, हाम्रो स्पिरिट चाहिँ अर्थली बडीमा छ। खासमा चाहिँ हामी के हौ? आत्मा हौ। वी आर अ स्पिरिट ह्याभिङ सोल लिभिङ इन अ बडी। मजेसको खोलमा बसेको जस्तै हो। मजेसको खोलभित्र काँटी हुन्छ, काँटीमा बारुद हुन्छ, अनि त्यसलाई त्यहाँभित्र एउटा के पनि हुन्छ, लुकेको आगो पनि हुन्छ। मानिसको आत्मा परमप्रभुको के हो? दियो हो, अन्तस्करणमा प्रकाश ल्याउँछ। म एउटा आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बस्छु। वास्तवमा त्यो देख्दै गरेको अगाडिको अनुहार चाहिँ मान्छे होइन है त। जस्तो एउटा अर्थली आइडेन्टिटी मात्रै हो हाम्रो, तर आत्माले हामीलाई डिस्टिङ्क्टिभ अथवा अरू भन्दा सुन्दर बनाउँछ। अब यहाँनिर परमेश्वरले के भन्नु भन्दाखेरि ती मानिसहरूलाई, ती एडामा, ती एडम र ती डम बोकेका, रगत बोकेका मानिसहरू। डम भनेको रगत। अनि हामीले रगतको बारेमा हेरिसकेका छौँ। हामी रगत मात्रै होइन, रगतमा शुद्धता, रगत में धार्मिकता, रगत में पवित्रता बोकेको व्यक्तिहरु हुँ। त्यही रगत में संसारले के बोक्ला, पाप बोक्ला, अधर्म बोक्ला, रिस बोक्ला, डाहा बोक्ला, झगडा बोक्ला, विभिन्न प्रकारको आरिस बोक्ला, चोट बोक्ला त्यो रगतमा प्राणमा। हामीले हेरेका छौं सोल कसरी चोटिल हुन्छ, प्राणमा कसरी दुख्छ। उले दुःख बोक्ला, कोही मान्छे बोल्ने बित्तिकै तितो मात्रै आउँछ नि उसको जीवनबाट, अरुकै मात्रै कुरा आउँछ, घिन लाग्दै मात्रै कुरा आउँछ, त्यो होला। तर जसै हामी हाम्रो ब्लड, हाम्रो सोल, प्राण हुन्छ, लाइफ हुन्छ प्राणमा, रगतमा, त्यो लाइफलाई जब हामी येशू प्रभुको रगत दिन सुरु गर्छौं, हामीसँग रगत मात्र हुँदैन, हामीसँग डम मात्र हुँदैन, तर हामीसँग होली डम हुन्छ, पवित्र रगत हुन्छ हाम्रो। अनि प्रभुले त्यो व्यक्तिको कुरा गर्नुभएको, ती मानिसहरू जसलाई तपाईले संसारबाट निकालेर मलाई दिनुभयो। यो भन्दै गर्दा एउटा कुरा बुझ्नुपर्छ नानीहरू राम्रोसँगले, परमेश्वरले प्रत्येक व्यक्तिलाई नि मलाई विश्वास गर भनेर फोर्स गर्नुहुन्न, म्यानिपुलेट गर्नुहुन्न। परमेश्वरले हरेक व्यक्तिलाई जसरी बनाउनु भएको छ, उनीहरूको पर्सनल चोइसलाई, उनीहरूको व्यक्तिगत फ्रीडमलाई, व्यक्तिगत स्वतन्त्रतालाई उहाँले जहिले पनि रेस्पेक्ट गर्नुहुन्छ। अनि यसरी भनिन्छ, यदि कसैको बाउ आमा अथवा लोग्ने अथवा स्वास्नीले परमेश्वर पाएको छैन, अथवा मानौ एउटा स्त्रीको लोग्ने प्रभु पाएको छैन, उनले यसरी प्रार्थना नगर्नु भने के, प्रभु मेरो लोग्नेलाई परिवर्तन गरिदिनुहोस्, प्रभु मेरो लोग्नेलाई चेन्ज गरिदिनुहोस् भनेर प्रार्थना नगर्नु भने कहिले हुँदैन त्यो, किनकि परमेश्वरले आफ्नो रूल भन्दा बाहिर काम गर्नुहुन्न। उहाँले नि जबरजस्ती त्यो मान्छेलाई चेन्ज गर्नुहुन्न, जस्तो कि परमेश्वरले यहुदा इस्करियोतलाई चेन्ज गर्नु भएन। पत्रुस रोए, पत्रुसले पश्चाताप गरे, परमेश्वरले उनलाई रिस्टोर गर्नुभयो। अथवा एउटा बाबुले प्रभु पाएको छैन, आमाले प्रभु पाएको छैन, लोग्नेले प्रभु पाएको छैन, स्वास्नीले प्रभु पाएको छैन, प्रभु मेरो लोग्नेलाई परिवर्तन गरिदिनुहोस् भनेर प्रार्थना नगर्नु भने क्या, जबसम्म त्यो लोग्नेले प्रभुलाई पाउँदैन नि, प्रार्थना लोग्नेको लागि होइन, आफ्नो लागि गर्नुहुने। प्रभु मेरो जीवनको कारणले गर्दा त्यो व्यक्तिले तपाईलाई चिन्न सकोस्। प्रार्थना चाहिँ लोग्ने परिवर्तन होस् भनेर गर्छ, जीवन चाहिँ आफ्नो परिवर्तन भएकै छैन, फेरि बोली वचन परिवर्तन भएकै छैन, चरित्र परिवर्तन भएकै छैन। त्यही भएर पत्रुसले पनि के भनेका छन्, यदि तिम्रो लोग्ने अविश्वासी छ भने तिमी उहीसँग बस र तिम्रो चालचलनले उसको जीवनमा परिवर्तन आएको होस्। अनि एउटा कुरा भनौं, हाम्रो जीवनको चालचलन परिवर्तन गर्नु हो भने हामी प्रार्थनामा बस्नुपर्ने हुन्छ। प्रेयर चेन्जेस लाइफ, प्रेयर ट्रान्सफर्म्स आवर लाइफ। प्रार्थना नगर्ने व्यक्तिको जीवनमा कहिले पनि परिवर्तन आउँदैन। त्यसकारणले गर्दा जम्मै मानिसहरू यो योहन्ना 17 को क्षमा पर्दैनन्, ती मानिसहरू मात्रै जसलाई परमेश्वरले येशू प्रभुको हुनलाई दिनुभयो। त्यसमा जोर जबरजस्ती के पनि छैन, परमेश्वरले म्यानिपुलेट गरेर गर्नुहुन्न। ती मानिस जसले आफू हुनुको अस्तित्वलाई बुझ्यो, ईश्वरको अस्तित्वलाई बुझ्यो अनि परमेश्वरलाई चिन्न सुरु गर्यो, उहाँले उनीहरूको निम्ति एउटा बाटोलाई खोल्नुभयो। अनि टु द पीपल हुम यू हैव गिवन मी आउट अफ द वर्ल्ड, संसारबाट निकालेर। अनि प्रभुले सारो मजा कुरा सेकेन्डमा के भन्नु भएको छ भन्दाखेरि, तपाईले मलाई दिनुभयो, तपाईको नाउँ मैले प्रकट गरिदिए। र सेकेन्डमा के भन्छ, ती कसका थिए, ती तपाईका थिए, औ ती तपाईले मलाई दिनुभयो र तिनीहरूले तपाईको वचन के गरेका छन्, पालन गरेका छन्, वचन पालन गरेका छन्। अब यहाँ एउटा कुरो के हामीले कनेक्टिभिटीलाई बुझ्नुपर्छ भने, जुन हामीले परमेश्वरको नाउँहरूलाई सिक्यौं, परमेश्वरको शक्तिको बारेमा थाहा पायौं, उहाँको नाउँले के समेत गर्छ भन्ने कुरालाई सिकिसक्दा, अथवा त्यो कुरा सिकिसकेपछि यदि हामीले त्यो वचनलाई पालन गरेनौं भने हामी परमेश्वरको हुन सक्दैनौं। जानेर मात्रै फाइदा छैन, गिटार बज्छ ए बज्दो रहेछ भनेर थाहा पाउनु मात्रै काफी छैन, गाडी कुद्दो रहेछ भनेर थाहा पाउनु काफी छैन। जब हामी त्यो गाडीलाई सिकेर कुदाउन सुरु गर्छौं अनि त्यसको मजा लुट्छौं हामीले, हैन भने अरूले बजाएको सुन्नुपर्ने हुन्छ, अरूले कुदाएकोमा चढ्नु पर्छ। एउटा उदाहरण मात्रै भनेको, परमेश्वरको नाउँ यस्तो रहेछ, हवाईजहाज नचढेको मान्छेले पृथ्वीमाथि कस्तो हुन्छ उसले बताउनै सक्दैन नि त। हवाईजहाज चढेको हुनुपर्छ, होइन भने के जस्तो हुन्छ अरे, दुईजना मान्छे फर्स्ट टाइम हवाईजहाजमा चढेछ अरे, अनि एउटाले यस्तो हेरेछ अरे ऐनाबाट, सोधेर ओइ ओइ साथी साँच्चै हो रहेछ नि हौ, के हवाईजहाजबाट त एरोप्लेनबाट त मानिसहरू कमिला जस्तै देख्छ भनेको त हो रहेछ नि हौ भनेछ अरे। अर्कोले यसो नकरा, हवाईजहाज उडेकै छैन, त्यो साँच्चीकै कमिला हो भनेछ अरे क्या, ऊ धरतीमै रहेछ अरे, अनि रियल कमिला देखेको रहेछ अरे उसले, हैन। तर उसको अजम्पसन चाहिँ के भयो, मान्छे कमिला जस्तो देखियो अरे। धेरैचोटि हामी नि प्रचार गर्नमा माहिर हुन्छौँ, सिकाउनमा माहिर हुन्छौँ, अनि मलाई लाग्छ यो खै दुःखको कुरो हो कि राम्रो कुरा हो, हाम्रो ईसाई जस्तो बाठो बोल्नु सिपालु अरू कोही पनि हुँदैन, राम्रै पनि होला। तर धेरै नै मान्छेहरूको जीवन नै हवाईजहाजमा नचढिकन उचाइको कुरा गर्छ क्या, फेरि माउन्टेनमा नपुगिकन माउन्ट एभरेस्टको कुरा गर्नु कहाँ मजा आयो अन्त। अनि सजिलो आजभोलि के भएको छ, फेरि दूरबीनबाट हेरेपछि हेरेर टेलिस्कोपबाट हेरेर मैले सगरमाथा देखेँ भन्नु त भएन नि त। आजभोलि ती बिघ्ना परमेश्वरको दासहरूको वचन छ, अनि ती बिघ्ना हामीलाई सजिलो छ, अनि अर्काको टेलिस्कोप चलाएर अरूको दूरबीनबाट हेरेर म ठूलो माउन्टेनलाई मैले देखे पुगे भन्नु भएन। परमेश्वरको वचन हामी आफैले पालन गर्नुपर्ने हुन्छ। यो कुरा मलाई पनि किन लागु हुन्छ भने म पनि एउटा सिकाउने व्यक्ति, म सिक्ने व्यक्ति हुँ, तर परमेश्वरको वचन पालन गर्नुपर्ने। हामीले यत्रो परमेश्वरको नाउँको बारेमा जान्यौं अनि परमेश्वरको वचन पालन गर्नु भनेको के हो? आज यसको बारेमा हामी अलिकति हेर्न लागेका छौं। प्रेयर सिरिजमै छौं हामी। म एउटा भर्जनलाई पढ्छु यो 6 लाई। I spelled out your character in detail to the men and women you gave me. Message Bible के भन्छ भन्दा मैले तपाईको चरित्रको बारेमा विस्तृत रूपमा ती मानिसहरूलाई बताइदिएको छु जसलाई तपाईले मलाई दिनुभयो भने ईश्वर प्रभु भन्नुहुन्छ। They were yours in the first place. पहिलो ठाउँमै तिनीहरू तपाईका थिए। Then you gave them to me. त्यसपछि तपाईले मलाई दिनुभयो। And then have now done what you said. यहाँ के भनेको छ भने अब ती मानिसहरू जो संसारबाट आफूलाई अलग गरेर तपाईमा आए ती मानिसहरूले ती काम गरेका छन् जो तपाईले भन्नु भएको छ। परमेश्वरको वचन मान्नु भनेको चाहिँ परमेश्वरले भन्नु भएको कुरालाई एडप्ट गरेर जीवनमा जिउनु। परमेश्वरले भन्नुभयो म तिमीलाई निको गर्ने यहोवा राफा परमेश्वर हुँ। हिजो हामीले अन्तिम हेर्यौं YHWH यहोवा भनेको I am who I am। म हुँ। तिम्रो डराउनु पर्ने कारण छैन अनि हामी नडराउनु पर्ने हुन्छ। हामी उहाँको भरोसामा जिउनु पर्ने हुन्छ। आमेन। परमेश्वरको वचनलाई मान्नु। अनि अर्को प्रायजसो अरु बाइबलले के चलाका छन् भने नि एन्ड दे हैव केप्ट योर वर्ड। केप्ट योर वर्ड भनेको छ उनीहरूले तपाईको वचनलाई। केप्ट भनेको के हो? कीप भनेको तिनीहरूले तपाईको वचनको वास्ता गरे भनेको रहेछ। तपाईको वचनको वास्ता गरे, तपाईको वचनलाई साच्चै भनेर माने। अनि यसको लागि हामी एउटा अझै अर्को वचन पढौं। परमेश्वरको वचनलाई वास्ता गर्दा के हुन्छ? लुका 21:36 तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। परमेश्वरको वचन मान्नु हो भने, परमेश्वरको वचनलाई वास्ता गर्नु हो भने प्रभु येशूले भन्नुभएको छ डरलाग्दो समयबाट उम्कन र परमेश्वरको पुत्रको सामने एकदिन खडा हुन सक्नलाई हर घडी all times be watchful in prayer। अनि हामीले निरन्तर प्रार्थना गर्नु के हो भन्ने कुरा सिकेका छौं। यसको बारेमा हामी पछि अझै सिक्छौं। इंग्लिश बाइबलमा यसलाई के भनेको छ भन्दाखेरि स्टे अवेक जागा रहो। अनि एक अर्थमा जागा रहो भनेको चाहिँ रिमेन स्लीपलेस पनि भनेको रहेछ। स्लीपलेस निन्द्राविहीन हुनु। तिमीहरू रिलेशनशिपमा छैन होला राम्रो हो, तर कतिजना रिलेशनशिप नभए पनि नि रिलेशनशिपमा चाहिँ हुँदो रहेछ। रिलेशनशिप छैन होला केटीसँग केटासँग राम्रो हो, तर रिलेशनशिप इट्स अनदर वर्ड। अनि यो वचनले चाहिँ भन्छ डोन्ट बी इन रिलेशनशिप। निन्द्रासँग सम्बन्धमा नबस भनेको छ। निन्द्रासँग सम्बन्धमा बस्यो भने नि निन्द्राले कहिले छोड्दैन। अनि राति हामी टाइममा 10 बजे भन्दा अगाडि सुत्यौं भने नि 2-3 घण्टामा 4 घण्टामा हाम्रो शरीरले राम्रो निन्द्रा पाउँछ। त्यसपछिबाट अगाडि हामी प्रार्थना गर्न सक्छौं। हामीले मिडनाइट प्रेयरको बारेमा सिकिराखेका छौं अनि मिडनाइट प्रेयरलाई हामीले जीवनमा अपनाउने प्रयास गरिराखेका छौं। हामीलाई दिनभरि निन्द्रा लाग्छ भने चाहिँ समथिङ इज रङ, वी आर नट वाचफुल। बाइबलले भन्छ उहाँको वचन पालन गर्नुको निम्ति मैले तिमीलाई एउटा अंशलाई सिकाएँ। परमेश्वरको वचन पालन गर्नु चाहिँ रट्नु भनेको मात्र पनि होइन, मेमोराइज गर्नु मात्र पनि होइन। उहाँको वचनले भनेको अनुसारमा जिउनु हो भन्दैलाई हामीले अल टाइम्स भन्दै गर्दा प्रार्थना गर्ने सबैभन्दा दामी ठाउँ कहाँ हो? द प्लेस, द बेस्ट प्लेस टु प्रे। प्रार्थना गर्ने सबैभन्दा उत्तम ठाउँ कहाँ हो? बाइबलले कहाँ बताएको छ? प्रार्थना गर्ने सबैभन्दा दामी ठाउँ चाहिँ आत्मामा प्रार्थना गर्नु हो, कोठामा होइन। यहुदा 20 तर हे प्रिय अघि योहन्ना 17 को समय के भनेको थियो? ती मानिसहरू जसलाई तपाईले मलाई दिनुभयो संसारबाट। नट अल प्रे। सबैजना प्रार्थना गर्दैन। प्रभुको प्रियहरूले मात्रै प्रार्थना गर्छ, शैतानको प्रियहरूले गर्दैन, संसारको प्रियहरूले गर्दैन। सिकाउँदाखेरि यो मैले बिलोवेड भन्ने शब्दमा पहिला धेरै सिकाएको छु। तर हे प्रिय हो तिमीहरू चाहिँ प्रशंसा गर उनको सबै सेवकहरू। म चाहिँ हिँडे गीत पनि त्यस्तै छ नि त हाम्रो। उनको नाउँको प्रशंसा सूर्यदेखि सूर्यास्तसम्म प्रशंसा हुनुपर्छ भनौ, आफू चाहिँ छैन फेरि। हो तिमीहरू चाहिँ होइन, को चाहिँ? अरे म चाहिँ भन्नु पर्यो नि। परमेश्वर पवित्र हुनुहुन्छ। प्रश्न चाहिँ त्यो हो नि त, म चाहिँ कस्तो छु? परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वर त हुनुहुन्छ, कुनै शङ्कै छैन नि। शङ्का त ममा पो छ त। अब यहाँ तिमीहरू चाहिँ भनेको फेरि तिमीहरू चाहिँ भन्छ। तर हे प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै केमा? कोठामा बिहानको 1 घण्टा समयमा हो होइन, पवित्र आत्मामा प्रार्थना गर अथवा गरी भन्छ गर। बुद्ध भयो। द बेस्ट प्लेस इन द वर्ल्ड टु प्रे इज आवर स्पिरिट, आत्मामा। त्यही भएर हामी आत्मामा प्रार्थना चाहिँ हामी के भन्दैछौँ 24 घण्टा पनि गर्न सकिन्छ जहाँ जुनै पनि अवस्थामा। प्रेयरको नयाँ कुराहरू प्रभुले हाम्रो जातिमा खोल्दै हुनुहुन्छ है त। किनभने हाम्रो जाति चाहिँ यस्तो जाति हो कि प्रेयर भन्ने बित्तिकै चाहिँ एकदम मलाई सबै कुरा मिलेको हुनुपर्छ। घुम्टो ओडेको हुनु पर्यो, घुँडा टेकेको हुनु पर्यो, त्यो राम्रो हो, नट ब्याड। एकदम टाइम मिलेको हुनु पर्यो, बुधबार मात्रै 1 घण्टा प्रेयर मिटिङ, त्यो मिटिङमा फेरि आए त के र विश्वासीहरू हो। तर बाइबलले के सिकाउँदैछ? इन स्पिरिट, आत्मामा प्रार्थना गर्नु चाहिँ दामी हो, जहाँ पनि जहिले पनि। लोकहरूले गर्दा प्रार्थना गर्दा, नौले गर्दा प्रार्थना गर्दा हुन्छ, प्रभुले त्यो नौहाल भन्नुहुन्न, किनकि स्पिरिटलाई नुहाउनु पर्दैन, आत्मालाई नुहाउनु पर्दैन। अनि आत्मामा प्रार्थना गर्ने बानी भएपछि नि हामी निन्द्रामा पनि प्रार्थना गर्दै गरेको हुन्छौँ, हाम्रो स्पिरिटले प्रेयर गर्दै गरेको हुन्छौँ। मेरो जीवनमा थुप्रै यस्तो घटना छ, मलाई प्रभुले आत्मामा कहाँ कहाँ लानुहुन्छ सुतिरहेको बेलामा, अनि आई वुड बी इन्टरसेटिङ द्याट टाइम, इन्टरसेट गर्दै गरेको हुन्छु मैले कसैको निम्ति। यु सी, सो आत्मामा द बेस्ट प्लेस इन द वर्ल्ड टु प्रे इज इन स्पिरिट। वाव। अब अर्को प्रश्न, हर समयको कुरा गर्दै गर्दा प्रार्थनामा अलर्ट रहने, वचनलाई मान्ने कुरा गर्दाखेरि विच इज द बेस्ट टाइम टु प्रे, प्रार्थना गर्ने सबभन्दा दामी समय कुन चाहिँ हो? कतिले भन्ला बेलुकी, कतिले भन्ला 12 बजी राति, होइन 2-4 दिन 12 बजी प्रार्थना गर्नमा सफल भएकोले 12 बजी नै भन्छ, कतिले भन्ला बिहानको 3 बजी। मैले पनि सिकाएको छु, त्यो बेग्लै डाइमेन्सन हो, 3 बजी 4 बजी 5 बजीको कुराहरू पनि छ, 12 बजीको पछि हामी मिडनाइट प्रेयरको बारेमा पनि सिक्छौँ। आज म भन्छु प्रार्थना गर्ने बेस्ट टाइम चाहिँ त्यति बेला हो जति बेला हामीलाई प्रार्थना गर्नु मन लागेको हुँदैन, त्यो चाहिँ बेस्ट टाइम हो। यु अन्डरस्ट्यान्ड? जति बेला प्रार्थना गर्नु मन लाग्दैन नि त्यति बेला प्रार्थना, किनभने मन लागेको हो भने त के मजा आएर मूल्य चुकाएर निन्द्रालाई सुत्नु मन लागेको बेलामा प्रार्थना गर्नु चाहिँ दामी हो, त्यसले चाहिँ ठुलो रिवार्ड लिएर आउँछ। अल्छी लागिरहेको बेलामा प्रार्थना गर्नु चाहिँ, जति बेला यु फिल लाइक यु डोन्ट लाइक टु प्रे, प्रार्थना गर्नु मनै छैन नि, दिस इज द बेस्ट टाइम टु प्रे, किनकि त्यहाँनिर मूल्य छ, तिम्रो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल। जति बेला निन्द्रा लागेको हुन्छ, म जीवनमा नि त्यति बेला प्रार्थनामा इन्गेज हुन मनपर्छ जति बेला मलाई टिभी हेर्न मन परिरहेको हुन्छ। वास्तवमा मैले ज्यादातर टिभी हेरेको टाइम चाहिँ नि मैले उबारेको टाइम मात्रै हुन्छ, 24 घण्टामा म 1 घण्टा पनि सायद टिभी हेर्दिनँ दिनमा, कुनै बेला बढ्न सक्ला। तर जति बेला तपाईँलाई प्रार्थना गर्नु मन लागेकै हुँदैन नि त्यति बेला प्रार्थना गर्नु चाहिँ बेस्ट टाइम हो, त्यसलाई चाहिँ भन्छ प्रेयर, प्रेइङ अल टाइम्स, स्टे वाचफुल एन्ड स्टे विथ द वर्ड अफ गड। अनि हामीले यो ऋतुहरूमा परमेश्वरको नाउँको जुन चाहिँ शक्तिशाली वर्णनलाई सुन्यौने, त्यो नाउँको वर्णनलाई गरिरहनु, त्यो नाउँको कामलाई हाम्रो जीवनमा देखा परिरहनु हो भनेदेखिलाई बाइबलले एउटा कुरा भनेको छ, हामीले उहाँको वचनलाई पालन गर्नुपर्ने हुन्छ। अनि उहाँको वचनलाई पालन गर्नुपर्ने एउटा कुरा चाहिँ हामीलाई निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। अनि विच इज द बेस्ट प्लेस टु प्रे इन स्पिरिट। एनी टाइम भाँडा मोल्दै हुनुहुन्छ प्रार्थना गर्नुहोस्, फेरि भाँडा साँडा छोडेर आँखा चिम गरेर प्रार्थना गर्नु परेन। युथहरूलाई अब कतिलाई बाना हुन्छ नि, कहाँ थिएछ प्रार्थनामा थिएँ कि, आइस 2 मिनट प्रार्थना, आधा घण्टा सुताइमा थियो होला हो, तर अब बहाना छैन हो। प्रेयरको स्पेसिफिक टाइमहरू, जस्तो अहिले हामीले हाम्रो इभिनिङ टाइमलाई इन्टरसेसन गर्दैछौँ, हिजो हामीले राम्रो इन्टरसेसन गर्यौँ, मजा आयो, आज पनि गर्छौँ, बट पर्टिकुलर टाइमलाई छोडेर हामी जहाँ छौँ जे छौँ हाम्रो स्पिरिटले प्रेयर गरि नै राखेको छ भने नि हामीले नि हाम्रो माइन्डलाई पापमा इन्गेज गर्नु पर्दैन, पाप गरिरहनै पर्दैन, रक्सीको तल तल लागि बस्दैन, सिगरेट खाउँ लागि बस्दैन। यदि हामीले प्रार्थनामा आफूलाई एभ्री टाइम एभ्री आवर इन्गेज गरिराखेका छौँ भन्दाखेरि प्रे इन द स्पिरिट अल टाइम, अनसिजिङ प्रेयर भन्छ नि। अनि प्रभुको आज्ञा पालन गर्नु हो भने हामीले निरन्तर प्रार्थना गरिरहनु पर्ने हुन्छ। आमेन। परमेश्वरले आजको वचनमा हामीलाई धेरै आशिष दिउन्।